नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। सेती लोकमार्ग अन्तर्गत डोटी खण्डको वनका रुख काट्न सरकारद्वारा स्वीकृति प्रदान। लामो समयदेखि अवरुद्ध सडक निर्माण कार्यको बाटो खुल्यो। सुदूरपश्चिमाञ्चल साहित्य समाजद्वारा स्थापित बद्रीकृष्ण वाङ्मय पुरस्कार वरिष्ठ साहित्यकार अवस्थीलाई प्रदान गरिने। प्रवास राज्य लक्ष्मी पुरस्कारबाट प्रज्ञा उपाध्याय र प्राध्यापक विमल सम्मानित हुँदै। दुई साता अघि जलेका खानेपानीका पाइप अझै मर्मत भएनन्। डोटीको सिलगढीमा खानेपानीको समस्या। र दार्चुला तथा बैतडीमा सञ्चालित आँखा शिविरबाट 14,000 बढी लाभान्वित। 3,000 बढीको आँखा शल्यक्रिया सम्पन्न। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सेती लोकमार्ग अन्तर्गतको डोटी खण्डमा पर्ने वनका रुख काट्न नेपाल सरकारले स्वीकृति दिएको छ। सरकारको निर्णयसँगै लामो समयदेखि रोकिएको निर्माण कार्य अघि बढाउन बाटो खुलेको छ। सङ्घीय मन्त्री परिषदको शुक्रबारको बैठकले राष्ट्रिय गौरवको आयोजना सेती लोकमार्गको डोटी खण्डमा पर्ने वनका रुख कटान गर्न स्वीकृति गरेको हो। सेती लोकमार्गको दक्षिण खण्ड सडक आयोजना साँपे बगरका आयोजना प्रमुख पूजन गिरीले सङ्घीय मन्त्री परिषदले डोटी खण्डमा पर्ने वनका रुखहरू काट्न स्वीकृति दिएको जानकारी दिनुभएको छ। उहाँले डोटीको सिमाना लोडेघाटसम्मको 40 किलोमिटर सडक खण्डमा पर्ने वन क्षेत्रका रुखहरू काटिएपछि निर्माण कार्य अगाडि बढाइने बताउनु भएको छ। सेती लोकमार्गको डोटी खण्डको वन क्षेत्रमा पर्ने रुखहरू कटान नहुँदा लामो समयदेखि निर्माण कार्य रोकिएको थियो। डोटीको लोडेघाटसम्मको 40 किलोमिटर सडकको ट्र्याक खोल्न गत वर्ष मङ्सिरमा नै 65 करोडको लागतमा ठेक्का सम्झौता भइसकेको छ। यस वर्षको बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 प्राध्यापक डाक्टर महादेव अवस्थीलाई प्रदान गरिने भएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजले हरेक वर्ष प्रदान गर्दै आएको बद्रीकृष्ण वाङ्मय पुरस्कार 2079 यसअघि अदित्य स्रष्टा झमक कुमारी घिमिरेलाई प्रदान गरिएको थियो। यो पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेका अनुसार 2080 प्रवास राज्य लक्ष्मी कृति पुरस्कार प्रज्ञा यज्ञराज उपाध्याय अछामलाई दिने निर्णय भएको छ। त्यस्तै 2079 प्रवास राज्य लक्ष्मी कृति पुरस्कार जनकपुरका प्राध्यापक डाक्टर राजेन्द्र विमललाई प्रदान गरिनेछ। यो पुरस्कारको राशि पनि 1,11,111 रुपियाँ रहेको छ। त्यस्तै 25,000 रुपियाँको श्रीलोचन साहित्य पुरस्कार 2080 कास्कीका प्राध्यापक माधव वियोगी र 2079 त्रिलोचन साहित्य पुरस्कार रामचन्द्र नेपाल कञ्चनपुरलाई दिने निर्णय भएको छ। साहित्य समाजले स्थापना गरेको 25,000 रुपियाँ राशिको जयराज पन्त लोक साहित्य पुरस्कार 2080 हेमबाबु लेखक बैतडी र 2079 पुरस्कार डाक्टर पिताम्बर अवस्थी पिथौरागढ भारतलाई दिइने भएको छ। त्यस्तै 25,000 रुपियाँ राशिको सुदूरपश्चिमाञ्चल साहित्य पुरस्कार 2080 पदम राणा कञ्चनपुर र 2079 पुरस्कार डम्बर चौधरी कैलालीलाई प्रदान गरिने भएको छ। 25,000 रुपियाँ राशिको गणेश स्मृति हेमन्ती पुरस्कार 2080 कर्णदयाल बैतडी र 2079 पुरस्कार गणेश रमण चितवनलाई प्रदान गरिनेछ। त्यस्तै 25,000 रुपियाँ राशिकै विष्णु दास यज्ञ साहित्य पुरस्कार 2080 किरण आचार्य नेपालगञ्ज र 2079 पुरस्कार टिआर पाठक डोटीलाई दिने निर्णय भएको छ। यस वर्षको बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 प्राध्यापक डाक्टर महादेव अवस्थीलाई प्रदान गरिने भएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजले हरेक वर्ष प्रदान गर्दै आएको बद्रीकृष्ण वाङ्मय पुरस्कार 2079 यसअघि अदित्य स्रष्टा झमक कुमारी घिमिरेलाई प्रदान गरिएको थियो। यो पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेका अनुसार 2080 प्रवास राज्य लक्ष्मी कृति पुरस्कार प्रज्ञा यज्ञराज उपाध्याय छामलाई दिने निर्णय भएको छ। त्यस्तै 2079 प्रवास राज्य लक्ष्मी
दशमी कृति पुरस्कार जनकपुरका प्राध्यापक डाक्टर राजेन्द्र विमललाई प्रदान गरिनेछ। यो पुरस्कारको राशि पनि 1,11,111 रुपियाँ रहेको छ। त्यस्तै 25,000 रुपियाँको श्रीलोचन साहित्य पुरस्कार 2080 कास्कीका प्राध्यापक माधव बियोगी र 2079 श्रीलोचन साहित्य पुरस्कार रामचन्द्र नेपाल कञ्चनपुरलाई दिने निर्णय भएको छ। साहित्य समाजले स्थापना गरेको 25,000 रुपियाँ राशिको जयराज पन्त लोक साहित्य पुरस्कार 2080 हेमबाबु लेखक बैतडी र 2079 पुरस्कार डाक्टर पिताम्बर अवस्थी पिथौरागढ भारतलाई दिइने भएको छ। त्यस्तै 25,000 रुपियाँको राशिको सुदूरपश्चिमाञ्चल साहित्य पुरस्कार 2080 पदम राणा कञ्चनपुर र 2079 पुरस्कार डम्बर चौधरी कैलालीलाई प्रदान गरिनेछ। 25,000 रुपियाँ राशिको गणेश स्मृति हेमन्ती पुरस्कार 2080 कर्णदयाल बैतडी र 2079 पुरस्कार गणेश रमण चितवनलाई प्रदान गरिनेछ। त्यस्तै 25,000 रुपियाँ राशिकै विष्णुदास यज्ञ साहित्य पुरस्कार 2080 किरण आचार्य नेपालगञ्ज र 2079 पुरस्कार टिआर पाठक डोटीलाई दिने निर्णय भएको छ। 25,000 रुपियाँ राशिको ज सुधा सङ्गीत पुरस्कार 2080 शोभा थापा बाजुरा र 2079 गोपाल सूचिका डोटीलाई दिइने भएको छ। त्यस्तै जसुदार शिक्षा पुरस्कार 2080 कुलासिंह बम कैलाली र 2079 पुरस्कार जयराज पन्त डडेलधुलालाई प्रदान गरिने भएको छ। पुरस्कारको राशि 25,000 रुपियाँ रहेको छ। त्यस्तै 25,000 रुपियाँ राशिकै जसुदा समाजसेवा पुरस्कार 2080 सुभद्रा प्याकुरेल इटहरी र 2079 पुरस्कार दीपक उपाध्याय कैलालीलाई प्रदान गरिने भएको छ। 25,000 रुपियाँको राशिकै जसुदा साहित्य पुरस्कार 2080 अन्जु नेउपाने नेपालगञ्ज र 2079 खगेन्द्र गिरी कोपिला बाजुरालाई प्रदान गरिनेछ। त्यस्तै सावित्री साहु स्मृति पुरस्कार 2080 उप्रेदी सिस्टर ज्योति र निरजा उप्रेदी उत्तराखण्ड भारतलाई प्रदान गरिनेछ। पुरस्कारको राशि 25,000 रुपियाँ रहेको छ। त्यस्तै 11,000 रुपियाँ राशिको हरुदेवी स्मृति स्रष्टा सम्मान 2080 पुरस्कार मुकुन्द भण्डारी डोटी र 2079 बिनु गौतम पाल्पालाई प्रदान गरिने निर्णय भएको छ। 11,000 रुपियाँ राशिकै प्रतिभाश्री सम्मान 2080 पूर्णबहादुर मल्ल र 2079 सम्मान साहित्यकार जयलक्ष्मी जोशी बाजुरालाई प्रदान गरिने भएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेले केही महिनापछि विशेष कार्यक्रममा पुरस्कार तथा सम्मान प्रदान गरिने जानकारी दिनुभएको छ। डोटीको सिलगढीमा 2 सातादेखि खानेपानीको समस्या रहँदै आएको छ। गत 18 गते वन डडेलुले खानेपानीको पाइप जलेका कारण खानेपानी आपूर्तिमा समस्या आएको हो। वैशाख 18 गते खप्तर राष्ट्रिय निकुञ्जको जङ्गलमा डडेलु लागेका कारण करिब 1 किलोमिटरसम्मको खानेपानी पाइप जलेको थियो। खानेपानी उपभोक्ता समितिका अध्यक्ष जगत खड्काले भौगोलिक कठिनाइका कारण पाइप पुर्याउन बढी समय लागेको बताउनुभयो। उहाँले डडेलुका कारण जलेका पाइपहरू फेर्ने कार्य भइरहेको बताउनुभयो। अध्यक्ष खड्काका अनुसार अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, उपभोक्ता समिति र स्थानीयको संयुक्त प्रयासमा मर्मत कार्य भइरहेको छ। उहाँले 15-16 दिनभित्र मर्मत कार्य पुरा हुने बताउनुभयो। खानेपानीको अभाव अहिले सिलगढीका उपभोक्ताले निकै टाढाबाट बोकेर ल्याउनुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो रहेको छ। बैतडी र दार्चुलाका विभिन्न स्थानमा सञ्चालन भएका आँखा शिविरबाट 14,500 बढीको आँखा परीक्षण भएको छ। आँखा शिविरमा 3,100 जना बढीको मोतीबिन्दुको शल्यक्रिया समेत भएको छ। नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालको आयोजना रोटरी क्लब अफ इल्मरेम फ्रेड हलोज फाउन्डेसन र मर्मा गाउँपालिकाको आर्थिक सहयोगमा दार्चुलामा निशुल्क आँखा शिविर सञ्चालन गरिएको थियो। कैलालीको गेटा आँखा अस्पतालका शिविर संयोजक नरेन्द्र राज विष्टका अनुसार बैतडी जिल्ला अस्पताल र दार्चुला, खलङ्गा, गोकुलेश्वर र लटीनाथमा आँखा शिविर आयोजना गरिएको हो। बैतडी जिल्ला अस्पतालमा वैशाख 27 र 28 गते सञ्चालन भएको आँखा शिविरमा 565 जनाले सेवा लिएका थिए। शिविरमा 60 जना पुरुष र 67 जना महिलाको मोतीबिन्दुको शल्यक्रिया भएको थियो। त्यस्तै दार्चुलाको खलङ्गामा सञ्चालन भएको शिविरमा 1,209 जनाले सेवा लिएका छन् भने 79 जना पुरुष र 103 महिलाको मोतीबिन्दुको शल्यक्रिया भएको छ। त्यस्तै गोकुलेश्वरमा आयोजना गरिएको शिविरमा 913 जनाले सेवा लिएका छन् भने 97 जना पुरुष र 78 महिलाको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। त्यस्तै दार्चुलाकै मार्मा गाउँपालिकाको लटीनाथमा आयोजना गरिएको शिविरमा 690 जनाको आँखा जाँच गरिएको छ। 29 पुरुष र 31 जना महिलाको आँखाको शल्यक्रिया गरिएको छ।
सामाजिक पहिचान सहितको व्यावसायिक सुरक्षा भन्ने नाराका साथ धनगढीमा नेपाल मोबाइल व्यवसाय महासङ्घको सुदूरपश्चिम प्रदेश समिति गठन गरिएको छ। शनिबार नेपाल मोबाइल व्यवसाय महासङ्घका अध्यक्ष भरत भट्टराईको प्रमुख आतिथ्यतामा भेला भएको थियो। भेलाले सुरेश सापकोटाको अध्यक्षतामा 14 सदस्यीय कार्य समिति चयन गरेको छ। समितिको प्रथम उपाध्यक्षमा गङ्गा प्रसाद धाल, द्वितीय उपाध्यक्षमा सुरेश पाठक, महासचिवमा सुभाष बम, सचिवमा दीपक भट्ट र कोषाध्यक्षमा हिमाल लम्साल चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा धर्मराज जोशी, गणेश बोकटी, दानसिंह महत, उमेश चौधरी, चन्द्रसिंह धामी, सन्तोष बोहरा, नवीन भट्ट, उमेश बडु, दीपक जागरी, सन्तोष भट्ट, कमल बुढा, सन्तोष जोशी र सङ्गम रावल चयन हुनुभएको छ। कैलालीको धनगढीबाट प्रहरीमाथि जासुसी गर्ने एकजना पक्राउ परेका छन्। तस्कर समूहको तर्फबाट प्रहरीमाथि निगरानी राख्ने गरेको आरोप लागेका धनगढी साथ बस्ने बुद्धिराम चौधरी पक्राउ परेका हुन्। चौधरी पक्राउ परेसँगै कैलालीका विभिन्न सिमानाकामा तस्करी गर्नेहरूले प्रहरीमाथि नै निगरानी राख्ने गरेको खुलासा भएको छ। शनिबार तस्करहरूका जासुस चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। चौधरीलाई C4P5861 नम्बरको स्कुटी सहित जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। चौधरीले प्रहरी टोलीको गोप्य रूपमा निगरानी गरी प्रहरी टोली रहेको स्थान र गतिविधि बारेमा निगरानी राख्ने र तस्करहरूलाई सोको जानकारी दिने गरेको खुलेको कैलाली प्रहरी प्रवक्ता कविन्द्र बहादुर बोहराले जानकारी दिनुभयो। उहाँले विगत लामो समयदेखि जिल्ला प्रहरी कार्यालय कैलाली तथा मातहतबाट खटिने प्रहरी टोलीको गोप्य रूपमा निगरानी गरी प्रहरी टोली रहेको स्थान र गतिविधिको बारेमा अवैध रूपमा भन्सार चोरी पैठारी तथा निकासी गर्ने नेपाली तथा भारतीय मुलुकका विभिन्न मानिसहरूको समूहलाई सूचना दिने गरेको खुलेको हो। हाल नेपालमा पश्चिमी वायु स्थानीय वायुका साथै भारतको बिहार आसपासमा बनेको न्यूनचापी प्रणालीको समेत प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पछिल्लो 24 घन्टामा बाराको अम्लेखगञ्जमा भारी वर्षा मापन भएको छ। त्यहाँ पछिल्लो 24 घन्टामा 105.8 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै इलाममा 88.6, मोरङमा 85.4, सर्लाहीको पत्थरकोटमा 84.8, नवलपुरको देउरालीमा 95.2, सप्तरीको बरमजियामा 68.8 मिलिमिटर वर्षा मापन भएको छ। आइतबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी मधेश बागमती गण्डकी लुम्बिनी प्रदेशका थोरै स्थानहरूका साथै बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सेती लोकमार्ग अन्तर्गत डोटी खण्डको वनका रुख काट्न सरकारद्वारा स्वीकृति प्रदान। लामो समयदेखि अवरुद्ध सडक निर्माण कार्यको बाटो खुल्यो। सुदूरपश्चिमाञ्चल साहित्य समाजद्वारा स्थापित बद्रीकृष्ण वाङ्मय पुरस्कार वरिष्ठ साहित्यकार अवस्थीलाई प्रदान गरिने। प्रवास राज्य लक्ष्मी पुरस्कारबाट प्रज्ञा उपाध्याय र प्राध्यापक विमल सम्मानित हुँदै। दुई साता अघि जलेका खानेपानीका पाइप अझै मर्मत भएनन्। डोटीको सिलगढीमा खानेपानीको समस्या। र दार्चुला तथा बैतडीमा सञ्चालित आँखा शिविरबाट 14,000 बढी लाभान्वित, 3,000 बढीको आँखा शल्यक्रिया सम्पन्न।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।